आइपिएल लिलामी 2026 लाइभ अपडेटहरू अहिलेसम्मका सबै कार्यहरू कोलकाता नाइट राइडर्स एकेआरले मंगलबारको आइपिएल खेलाडीहरूको लिलामीमा अस्ट्रेलियाका अलराउन्डर क्यामरुन ग्रीनलाई 25.20 करोड रुपियाँमा खरिद गरेर सबैभन्दा ठूलो खबर बन्यो। यसको विपरीत भारतीय ब्याट्सम्यानहरू पृथ्वी शा र सरफराज खान अचम्मको रूपमा बिक्री हुन सकेनन्। ग्रीनको यो खरिद मूल्य केकेआर र चेन्नई सुपर किङ्स सीएसके बीचको कडा बोलपत्र युद्धको परिणाम थियो, जसले मिचेल स्टार्कको अघिल्लो 24.75 करोडको विदेशी रेकर्डलाई पनि तोड्यो। केकेआरले भेङ्कटेश अय्यरमा पनि चासो देखाएको थियो, तर रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले ती भारतीय अलराउन्डरलाई 7 करोडमा जित्दापछि हट्यो। ठूलो बोली भए तापनि ग्रीनको यस सिजनका लागि व्यक्तिगत तलब 18 करोड रुपियाँमा सीमित हुनेछ। बाँकी रकम विदेशी खेलाडीहरूको लिलामी नियमअनुसार बीसीसीआईको खेलाडी विकास कार्यक्रममा जानेछ। ग्रीन, जसले पहिले मुम्बई इन्डियन्स एमआई र रोयल च्यालेन्जर्स बेंगलोर आरसीबीको प्रतिनिधित्व गरेका थिए, ले 29 आइपिएल खेलमा 707 रन बनाएका छन् र 16 विकेट लिएका छन्। अर्कोतर्फ शा र सरफराजले सशक्त घरेलु प्रदर्शनका बावजुद कुनै खरिददारलाई आकर्षित गर्न सकेनन्, जसमा सरफराजले हालै सैयद मुस्ताक अली ट्रफीमा 22 बलमा 73 रन बनाएका थिए। अन्य खरिदहरूमा दक्षिण अफ्रिकाका पावर हिटर डेभिड मिलरलाई दिल्ली क्यापिटल्स डीसीले उनको आधार मूल्य 2 करोड भारूमा लियो, जबकि न्यूजील्यान्डका डेभन क्वेसनवे बिक्री नभएका थिए। क्विन्टन डी कक 1 करोडमा मुम्बई इन्डियन्समा फर्किएका छन्। यो मिनी लिलामीमा 10 फ्रेन्चाइजीहरूमा उपलब्ध 77 स्लटहरूका लागि 359 खेलाडीहरू प्रतिस्पर्धा गरिरहेका छन्। के तपाईँ यी लिलामी अपडेटहरूमा कुनै विशेष खेलाडी वा फ्रेन्चाइजको बारेमा थप जान्न चाहनुहुन्छ?